आजको दिन यो नेपालको राष्ट्रिय पर्वको रूपमा मानिएको इन्द्र जात्रा पर्व आजको दिन यो पूजाहरू जुन नेपाल सरकारको तर्फबाट पूजा आउनुपर्ने पूजा आएको छ कि छैन, आएको अवस्था छ भने के कस्तो खालको पूजा आएको छ जानकारी। धन्यवाद। एकदम गहकिलो प्रश्न सोध्नुभयो। मेरो मनमा पनि एकदम यो लागिरहेको कुरा हो हैन कि यो पूजा सम्बन्धी मलाई चाहिँ इन्टरभ्यू दिनमा धेरै खुसी लागेको छ, किनभने यो पूजाको सुरुवातदेखिको म भन्न चाहन्छु। किनभने जब यो पूजा आन्दोलन 2064 सालमा जुन आन्दोलन भयो, त्यो आन्दोलन भएको पछि 67 सालमा हाम्रो मेरो छोरा श्री गणेश भगवानको रूपमा प्रतिस्थापित हुनुभएको हो हैन। त्यो बेला चाहिँ त्योभन्दा अगाडि यो जुन रथमा इन्द्र जात्राको दिनमा नेपाल सरकारको तर्फबाट जुन पूजा रथमा आउनुपर्ने हो त्यो पूजा रोकिरहेको थियो, किनभने आन्दोलन भएपछि त्यो पूजा गडबड भएको थियो। अनि रोकिरहेको थियो। पछि जब हाम्रो मेरो छोरा चाहिँ श्री गणेशको रूपमा प्रतिस्थापन भइसकेपछि त्यो पूजा अब नयाँ देवताको लागि नयाँ पूजा आउनु पर्यो। देवताले लगाउनु पर्ने पोसाक सहितको र रथमा ओछ्याउने आसन सहितको पूजा आउनु पर्ने। त्यो पूजा कहाँबाट आउने, कसरी आउने भनेर त्यो अन्योलमा थियौँ। अनि हामी दसैँमा चाहिँ परिवर्तन गर्छौँ देवता हैन। अनि दसैँ पछि जात्रा सकेपछि दसैँमा परिवर्तन हुन्छ। दसैँमा चाहिँ अनि सेतो लुगा लगाएर तलेजोमा लाने हुन्छ नयाँ देवतालाई। अनि अर्को वर्षमा मात्रै रथ यात्रा गर्ने हुन्छ। त्यो अर्को वर्षमा रथ यात्रा गर्नको लागि देवताको जुन पोसाक हुन्छ त्यो तासको लुगा भन्छौँ हामी हैन। त्यो तासको लुगा सहितको अनि आसन, त्यो रथमा राख्ने आसन चौकटीहरू अनि तकियाहरू सहितको पूजा आउनुपर्ने। त्यो पहिला भएर राजदरबारबाट आउँथ्यो। अब अहिले चाहिँ राजदरबार नभएको अवस्थामा राष्ट्रपतिको तर्फबाट आउँछ होला भनेर पहिला त्यति बेला पनि हामी पर्खेर बसिरहेका थियौँ, आउँछ होला भनेर। तर त्यो पूजा आउने सुरसार हामी देखेनौँ। अनि त्यसपछि हाम्रो त्यति बेला इन्द्र जात्रा व्यवसाय समितिका संयोजक मङ्गलकृष्ण मानन्दज्यू संयोजक हुनुहुन्थ्यो। उहाँले चाहिँ तिमी चाहिँ आफ्नो तर्फबाट यो व्यवस्था गरिराख्नु, म सरकारको तर्फबाट जसरी भए पनि यो पूजाको लागि खर्च व्यवस्था म मिलाउँछु भनेर उहाँले मलाई एउटा आश्वासन दिनुभयो हैन। अनि त्यसपछि मैले आफ्नै खर्चबाट नि त्यो व्यवस्था मिलाइराखेँ। किनभने अब सरकारबाट आउने कुन बेला आउँछ, तर जब रथ यात्रा गर्ने हुन्छ त्यति बेला अब तुरन्तै हामी त्यो तयार गर्न सक्दैनौँ। त्यसैले हाम्रो तर्फबाट हामी त्यो व्यवस्था गरिराखेँ। अनि उहाँले पनि हाम्रो इन्द्र व्यवसाय समितिको संयोजक मङ्गलकृष्ण मानन्दज्यू, हामी मङ्गलदायी भन्छौँ हैन। उहाँले धेरै ठाउँमा मन्त्रालय, संस्कृति मन्त्रालयमा, गुठी संस्थानमा हामी सँगसँगै गएर कति ठाउँमा चाहिँ कुराकानी गऱ्यौँ, तर व्यवस्था हुन सकिरहेको थिएन। पछि लास्ट आवरमा हामीले यो कुमारी घरको चिताएदार त्यति बेला हामी जुजुबा भन्छौँ, जुजुकाजी साक्यो, उहाँसँग पनि सोध्न गएँ। उहाँले भन्नुहुन्थ्यो कि यो चाहिँ पूजा आउनुपर्ने हो, तर कहाँबाट आउने, कसरी आउने, पहिला भइदिए भए राजदरबार आउँथ्यो, अहिले कहाँबाट आउँछ त्यो खै मलाई पनि थाहा भएन भनेर उहाँले भन्नुभयो। तर अनि हामी गणेशको म अभिभावकको हिसाबमा र अनि भैरवको अभिभावक त होइन, अभिभावकको रूपमा उहाँ भैरवको मामा विश्व भन्ने छ, हामी दुईजना गएर अनि यो पूजा विधि के कसो चाहिन्छ भनेर हामी जुजुकाजी साक्यो, हामी जुजुबा कहाँ गएर सोध्न गयौँ कुमारीलाई के कसो चाहिन्छ अनि गणेश भैरवलाई के कसो चाहिन्छ भनेर उहाँसँग हामी डिटेलमा लिएर आयौँ। अनि त्यसमा थपथाप गर्नुपर्ने हामीले चित्र थपथाप गरेर त्यो लिस्ट लिएर हामी गुठी संस्थानमा गयौँ। गुठी संस्थानको त्यति बेलाको हाकिम साहब हुनुहुन्थ्यो जयप्रसाद रेग्मीसँग हामीले कुराकानी गऱ्यौँ। यो विषयमा पुरा ब्रिफिङ गऱ्यौँ, कन्भिन्स गराएर। अनि उहाँले पनि सम्झिनु भयो कि हो यो पूजा आउनुपर्छ
रथमा रोकिरहेको पूजा पनि आउनुपर्छ, यो नयाँ भगवान्लाई पनि पूजा आउनु पर्यो। त्यसको लागि उहाँले पनि मन्त्रालय मार्फत कति कति ठाउँमा चाहिँ अब मेहनत गर्नुभयो, के कसो गर्नुभयो त्यो उहाँलाई नै थाहा हुन्छ। तर लास्ट आवरमा आएर 2 दिन इन्द्र जात्राको 2 दिन बाँकी हुँदाखेरि उहाँले हामीलाई चाहिँ 4वटा पूजाको लागि भनेर सुरुमा जुन नयाँ देवताको लागि लुगा आसन सहितको पूजाको लागि भनेर 13,000, अनि अर्को रथमा आउनुपर्ने तिनै देवदेवीलाई आउनुपर्ने पूजाको लागि भनेर 6,500 हिसाबले 39,000 रुपियाँ उहाँले हामीलाई सुम्पिनु भयो। अनि त्यो पैसा लिएर हामीले बुढी संस्थानकै कर्मचारीहरूसँग साथमा लिएर हामीले पूजा सामग्रीहरू सबै किनेर अनि हाम्रो श्री गणेशलाई नयाँ पूजा आउनुपर्ने पोसाक सहितको आसन सहितको पूजा त्यो व्यवस्था पनि गऱ्यौँ। रथमा आउने पूजा व्यवस्था पनि गऱ्यौँ। त्यति बेला हामीले 6,500 को जुन रथमा आउने पूजाको जुन स्थिति थियो त्यो पूजाको व्यवस्था हामीले जुन गरेको थियो, अहिले हामीले चाहिँ त्यही पूजालाई हामी गौतम दाई मार्फत कुमारी घरमा भक्तजन कमिटी भन्ने छ, भक्तजन कमिटीले चाहिँ हामीले जिम्मा दियौँ। किनभने हामी देवताका परिवार भयौँ। देवताका परिवार भएर हामीले त्यो पूजा व्यवस्था गरिराख्न यदि सम्भव हुँदैन, किनभने हामी जात्राको लागि गणेश भगवानको लागि जुन तयारी गर्नुपर्ने हुन्छ आफ्नै घरमा, त्यो तयारी गर्ने कि त्यो पूजाको लागि तयारी गर्ने हामीसँग समय नहुने भएको हुनाले हामीले पनि गौतम दाइले भन्नुभए अनुसार नै उहाँको भक्तजन कमिटीलाई चाहिँ हामीले जिम्मा दियौँ कि तपाईँहरूले अब यो व्यवस्था गर्नुहोस्, राम्रोसँग गर्नुहोस् भनेर हामी व्यवस्था गरिदियौँ। अनि इन्द्र जात्रा व्यवस्थापन समिति भन्ने खडा भएको थियो। त्यही इन्द्र समितिको अन्तर्गत संस्कृति मन्त्रालयबाट चाहिँ यो पूजाको लागि चाहिँ निरन्तर रूपमा चाहिँ रकम निकासा हुनुपर्छ। यो एकदम जरुरी पनि कुरा हो, किनभने यो सरकारको तर्फबाट आउने पूजा हो। पहिला भए राजाको तर्फबाट आउनुपर्ने, अब राष्ट्रपतिको तर्फबाट आउनुपर्ने पूजा भएको हुनाले यो नेपाल सरकारको पूजा हो, यसलाई निरन्तरता दिनुपर्छ। त्यसैले यो सरकारको तर्फबाट पनि यसलाई आर्थिक सहयोग हुनु नै पर्छ भनेर चाहिँ पत्राचार गरेर देखाएर अनि संस्कृति मन्त्रालयको तर्फबाट पनि हरेक वर्षको लागि भनेर चाहिँ रकम छुट्याएर दिने गरेको पनि छ। त्यो पैसा इन्द्र व्यवस्था समिति अन्तर्गत आउँछ अनि त्यही इन्द्र व्यवस्थापन समिति अन्तर्गत आएको पैसा नै हामीले गौतम साक्यज्यूलाई जिम्मा दिने गर्ने गरेछौँ। हरेक साल यो 30,000 रुपियाँ यो पूजाको लागि भनेर छुट्याएर हामीले दिने गरेका छौँ। तर यो पूजा अहिले यहाँ कुरा पूजा यहाँले जुन इन्द्र जात्रा कमिटीबाट पैसा जुन नगद निकासा गरेर इन्द्र जात्रा व्यवस्थापनको अन्तर्गतकै अध्यक्षज्यूलाई सुम्पिनुहुन्छ। उहाँको रोहबरमा उहाँको जिम्माले पूजाको सबै जिम्मा ल्याउनुहुन्छ। कुमार श्री गणेश, श्री भैरव र श्री कुमारीको पूजा गर्नुहुन्छ। उहाँ विगतका वर्षमा पूजा हेरिराख्नु भएको र अहिले पूजामा निकै अन्तरता देखियो। पूजाको जुन विधि अनि पूजामा जति ल्याउने जुन सामान चलाउने सामानको पनि कमी छ भन्ने यहाँ जनगुनासो सुन्नमा आयो कारणले पसल नखोल्ने अवस्था यसमा पसल धेरै मिहिनेत गर्नु भन्ने जवाफ पनि अहिले भन्छन्। के साथै आएको हो कि मात्रै भक्तजनहरूको आँखा मात्रै त्यस्तो लागेको होला? यो अवश्य पनि कमी भएकै हो है। यो कमी अहिले 77 सालको उसमा यो कोभिड-19 को कारणले जुन कमी हुनु त्यो आफ्नो ठाउँमा छ होइन। तर हामीले 3 वर्ष 4 वर्ष अगाडिदेखि नै यही कुराको हामीले विरोध गरिरहेका छौँ। हामीले गौतम साक्यज्यूलाई हाम्रो यो इन्द्र जात्रा समितिको मिटिङ हुँदाखेरि हरेक वर्ष हामीले 3-4 वर्ष भइसक्यो यो मिटिङमा हामीले यो जुन सरकारी पूजा आउनुपर्ने हो, जुन रकम छुट्याएर दिएको छ त्यो अनुसारको पूजा भएन, त्यो अनुसारको पूजा आएन। रकम चाहिँ हामीले जुन दिन्छौँ तर त्यो रकम अनुसारको पूजा रकम भन्दा धेरै नै कम तल्लो स्तरको पूजा आयो। यो किन गरियो कि हामी यो गणेश भैरवलाई चाहिँ हेपा दृष्टिले पूजा ल्याएको हो कि भनेर हामी कतिपल्ट पनि भन्यौँ। तर उहाँले कुमारी घरको
चिताएदार अझ हामीले जसलाई जिम्मा दिएका छौँ गौतम साक्यज्यूलाई कि उहाँले चाहिँ अब के गर्नुभएको कसो गर्नु हामीले जति चाहिँ विरोध गरे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्न। अब होइन यो यस्तो यस्तो भनेर चाहिँ कहिले के बहाना गर्नुहुन्छ। तर आज आएर जुन म खुद पनि थिएँ अस्ति 2 दिन अगाडि मात्रै 30,000 को चेक दिएको थियो अनि त्यो पैसा निकालेर क्यास गराएर क्यास दिएको मलाई खुदै थाहा छ। र आज आएको पूजामा चाहिँ यो 3 जना देवदेवी कुमारी गणेश र भैरवलाई जुन हिसाबले आउनु पर्ने 10,000 को पूजा हो रुपैयाँमा कन्भर्ट गर्दाखेरि, तर त्यो पूजा पैसा अनुसारको पूजा भएन। हामी त्यो पूजा जस्तो आयो त्यसमा हामी स्वीकार त गर्छौँ, तर उहाँको नियत चाहिँ राम्रो नदेखिएको स्पष्ट नै देखा पर्यो। किनभने यो पालि मात्र होइन, हामीले कम्प्लेन गरेको विगत 2-3 वर्षदेखि हामी कम्प्लेन गर्दै आइरहेका छौँ। अझ हामीले सुनेका छौँ कि गत वर्ष यही पूजाको लागि भनेर विशेष रूपले हाम्रो यो टेपो कौशितोसा खानाबाट बिना हामीलाई कुनै जानकारी, म पनि इन्द्रजाल विवाह समितिको सदस्य हुँ र भैरवको प्रतिनिधि इन्द्रजाल विवाह समितिको कोषाध्यक्ष हुनुहुन्छ। बिना हामीलाई कुनै पनि जानकारी इन्द्रजाल विवाह समितिको पत्र सहितको त्यहाँ कौशितोसा खानामा पेश गराएर के कसो कारणले हो हामीले कुनै थाहा छैन। त्यहाँबाट चाहिँ हामीले जानकारी भएअनुसार त्यहाँबाट 1.5 लाख रुपियाँ 1,50,000 रुपियाँ चाहिँ निकासा गराएर ल्याउनु भएको थियो अरे होइन। त्यो 1,50,000 रुपियाँ अलग्ग भयो। फेरि इन्द्रजाल विवाह समिति मार्फत जुन सरकारबाट आउने हो त्यो 30,000 अलग्ग दिएको छ। 1,80,000 रुपियाँ यो पूजाको लागि चाहिँ व्यवस्था भएको थियो गत वर्ष 2076 सालमा। तर त्यो बेला पनि त्यति महँगो त्यति रकमको पूजा जस्तो चाहिँ थिएन। हुन त हो आज आएको जुन पूजा छ त्यो पूजामा हजुरले आज मुभी लिनुभएको छ। त्यो त्यस मुभीमा देखेको पूजाभन्दा अलिकति हल्का, त्योभन्दा 10% मात्रै राम्रो होला। तर त्यो पूजा पनि त्यो रकम अनुसारको राम्रो भन्न मिल्दैन। त्यसो भनेर हामी गणेश र भैरव त्यो पूजाको सामग्रीको लोभमा भनेको चाहिँ होइन। किनभने जुन हिसाबले देवतालाई पूजा गर्ने भनेर छुट्याएर आएको रकम छ त्यो देवतालाई पूजा गर्नुपर्छ। त्यो देवताको हक हो, हामी कुनै व्यक्तिगत मान्छेको होइन। त्यो देवतालाई हुन छुट्याएको पैसा हामीले खानु, हामीले भ्रष्टाचार गर्नु, हामीले त्यसमा तलमाथि गर्नु भनेको त्यो ठुलो पाप हो। हामी श्रद्धा भएको मानिस भएको हुनाले अब यस्तो स्थिति आउनु भनेको धेरै नै दुःख लाग्दो कुरा हो होइन। अब गणेश र भैरव चाहिँ कुनै आफ्नो एउटा कुनै बास छैन, आफ्नो घरमा बस्नुपर्छ। कतिपय कुराहरू कसैलाई थाहा नभएको हामी व्यक्तिगत थाहा त हुन्छौँ, तर हामीले यसको उपाय कहाँ खोज्न जाने, कसलाई भन्न जाने, हाम्रो सुनवाई कसै कहीँबाट पनि हुँदैन। त्यो एउटा अझ दुःख लाग्दो कुरा हो। यहाँको विचारमा या भनौँ यो पट इन्द्रजाल व्यवस्थापन भएको जस्तो लागेन यहाँको विचारमा, र यो पटको दुरुपयोग भइरहेको थाहा हुँदाहुँदै यहाँ विरोध किन नभएको र त्यही पदमा किन आजसम्म उहाँलाई कायम राख्नु भएको छ? यसमा त यहाँको पनि कमजोरी छ होइन र? यसमा हाम्रो कमजोरी चाहिँ छ। किन भन्दाखेरि यसमा अब एक हिसाबले भन्ने हो भने कुमारी भनेको विशेष हो, हामी कुमारीलाई विशेष मान्छौँ। गणेश भैरव पनि विशेषै हो, तैपनि हामी कुमारीलाई चाहिँ बढी मान्छौँ होइन। अब हामीले मात्र होइन, राज्य सरकार र जनताले पनि बढी कुमारीलाई नै विश्वमै कुमारीको प्रचार प्रसार बढी हुन्छ, चिनिएको हुन्छ। गणेश भैरव अनि ओझेलमै परेको छ होइन। त्यसैले अब गणेश भैरव कहाँ बस्छ? गणेश भैरवको यो जात्रा हुँदा 3 दिन चाहिँ अलि प्रचार प्रसार हुन्छ, बाँकी दिन ओझेलमा
थाहै हुँदैन, कसैलाई वास्ता पनि हुँदैन, सबैले खालि कुमारी कुमारी मात्रै भन्छन् होइन। अनि त्यही भएर पनि गणेश भैरवको त्यति पहिचान नबनेको पनि हो होइन। त्यसैले अब कुमारी भनेपछि सबैले आस्था भएको छ। कुमारी घरको प्रतिनिधि भनेपछि एक आफसे आफै एउटा गरिमामय पद जस्तो हामी ठान्छौँ होइन, र सबैले त्यही नै ठान्छ। कुमारी घरको प्रतिनिधिलाई चाहिँ हामी सकभर सम्मान गरौँ, श्रद्धा गरौँ, उहाँलाई कुनै मन दुख्ने कुरा नगरौँ होइन। तलमाथि त अब हरेक व्यक्तिबाट हुन्छ भनेर चाहिँ हामी सोच्छौँ, तर कति दिन सोच्ने होइन, कति दिन सहने, कति वर्ष सहने, त्यसको पनि एउटा सीमा हुन्छ। अहिले यो सीमाभन्दा अलि पर नै गएको जस्तो मलाई भान भइरहेको छ। हुन त कुमारी घरका चितायदार हाम्रो आफ्नै नातेदार नै हो, हाम्रो बजेको, मेरो बजेको रगतकै भाग नै भन्नुपर्छ होइन। त्यसैले पनि हामीले अब स्पष्ट रूपमा उहाँहरूको विषयमा भन्नु पनि अलि विरोध गर्नु नमिल्ने हुन्छ। तर यो आज म यो किन बोल्दैछु भने म आज यो मनले एकदमै सहनै सकिरहेको स्थिति भएन। मेरो मात्रै अहिले मैले यो मेरो छोरा देउता भएको आज 10 वर्ष भयो होइन। 67 सालमा देउता हुनुभएको आज 77 साल भयो, 10 वर्ष भयो। 10 वर्षमा हामीले उहाँको आनी बानी, कुमारी घरका चितायदारहरूको आनी बानी सबै हामी बुझिसकेका छौँ। त्यसैले त्यो सबै बुझ्दा हामीले कति भन्दा पनि उहाँले त्यसको कुनै पनि सुनवाई नगरिकन आफ्नै मनमानी ढङ्गले जुन कार्य गरेर त्यसको आज एउटा विस्फोटको रूपमा म बोल्दैछु, विस्फोटको रूपमा बोल्दैछु। अब हामीलाई त यस्तो छ, अब आउने नयाँ देवता, अब हामी त अवकाश लिने चरणमा छौँ होइन। अब आउने नयाँ देवताका अभिभावकहरू उहाँहरूसँग गरिने व्यवहारप्रति हामीलाई चिन्ता लागिरहेको छ। किन उहाँहरूलाई पनि केही पनि थाहा छैन, उहाँहरूले जस्तो भने त्यस्तै उहाँमा हुनुहुन्छ होइन। पहिला हामी मेरो छोरा श्री गणेशको रूपमा चाहिँ आसीन हुँदाखेरि नगरपालिकाबाट जुन 2500 रुपियाँ भनेर चाहिँ देवताको लागि पूजाआजा खर्च भनेर दिनुहुन्थ्यो, अहिले आएर त्यसलाई समयमा 2500बाट हामीले 5000 गऱ्यौँ, 5000बाट 15000 गऱ्यौँ, 15000बाट यो 76 सन्देश आज इन्द्रजात्राको ठुलो पर्व कोभिड-19 को यो जुन क्लासमै बाटोबाट यहाँ राम्रोसँग पूजा गर्नुभयो, जति त्यसको सन्देश के छ आज? अब इन्द्र जात्रा त रथारोहण गर्नुपर्ने दिन हो होइन, पहिलो दिन हुने या भनेर त त्यो अब हुन सकेन कोभिड-19 को कारणले। अब तैपनि घरमा अब हामीले जुन घरमा गरिने सगुनसहितको पूजा हो त्यो देउतालाई अब दिनु त पर्यो, अधुरो राख्नु भएन, त्यो पूजा हामीले गऱ्यौँ। र साथै आज हामीले बिहानदेखि नै प्रतीक्षामा थियौँ के को लागि त भन्दाखेरि जुन हाम्रो सरकारी पूजा आउने भनेर चाहिँ हाम्रो कुमारी घरका गौतम साक्यज्यूले चाहिँ भन्नुभएको थियो। त्यो व्यवस्था अनुसार कि हामी आज 4 बजेतिर आउँछौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो अनुसार यहाँ हाम्रो श्री गणेश देवभाजुका साथीहरू र हामी आफ्ना छिमेकीहरू पनि मन लगाएर के कस्तो पूजा आउँछ होला भनेर चाहिँ प्रतीक्षा गरिरहेका थियौँ। हामी पनि एकदम प्रतीक्षा गरिरहेका थियौँ के कस्तो होला, राम्रो पनि होला भनेर, कि अब के कस्तो पूजा आउँछ भनेर हामीले एउटा अनुमान त गरिरहेको, किनभने त्यसको लागि निकासाको लागि रकम निकासा गराएको मध्येमा म पनि एकजना अगाडि नै थिएँ होइन। त्यही अनुसार जब इन्तजारको प्रतीक्षा गर्दै जब अनि समयमा उहाँहरू आउनुभयो र जुन पूजा सामग्री लिएर आउनुभयो, त्यो पूजा सामग्री देखेर चाहिँ मन अलि खल्लो भयो होइन। र मेरो मात्र होइन,
हाम्रा यहाँ छरछिमेकीहरू भक्तजनहरू जति त्यो पूजा हेरौँ भगवान् दर्शन गरौँ भनेर आइराख्नु भएको देवबहादुरका साथीहरूले त्यो सामग्री हेरेर चाहिँ उहाँहरूले पनि आश्चर्य मान्नुभयो यो कस्तो पूजा हो यो हामी त कस्तो ठुलो सरकारको पूजा सामान देखेर खिन्न चाहिँ भयो होइन तर सबै मान्छे अब भएको हुँदा हामीले पनि के पनि भनेनौँ जस्ट चुप लगाएर बस्यौँ अब तर यस्तो खालको चाहिँ प्रवृत्ति आगामी वर्षदेखि नहोस् राम्रै होस् होइन हेपा प्रवृत्ति नहोस् किनभने हामी देवता भनेर मानिसकेपछि देवता अनुसार व्यवहार गर्न सक्नु पर्यो अनि मात्र हामीले त्यो आस्था पूर्ण भएको मानिन्छौँ यति कुरा भने धेरै धन्यवाद छ। आज यस्तो हिन्दू जात्राको दिन यस्तो पूजा हुँदा बोकेर यस्तो व्यस्तताको बावजुद पनि यहाँले हाम्रो मिडियामा बोल्ने मौका र मिडियामा यहाँको कुरा राख्ने मौका दिनुभयो यसको लागि फेरि एकपटक शुभ अभियान मिडियाको तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। Thank you.